दर्शक बिन भाइलाई टीका लगाउनको लागि अंकलको घरबाट आफ्नो घरमा आएकी दीपा बुढाले बीच बाटोमै आफैले बाँधेको सोलमा झुडिएको अवस्थामा एउटा खोलाको किनारमा सब फेला परेको छ ठाउँमा रहेछ माथिर अलि भिड रहेछ तलतिर अलि यस्तो किनारमा खोला किनारमा रहेछ बुटा छ काफलको बुटामा यस्तो डालामा सोल हालेर त्यो मान्छे हामीलाई लाग्यो कि त्यस्तै त्यसै दिन मरियो भन्ने जस्तो पनि लाग्यो दर्शकबिन सोही घटनाको वास्तविकता बुझ्नको लागि दर्शकबिन यति बेला हामी सुर्खेतको चिङाड गाउँपालिका वडा नम्बर 2 को गाकाडा भन्ने स्थितिमा आएका छौँ तिहारको नजिकै रम्ने अनि रमाउने बेला यति बेला आफ्नो भाइलाई टिका लगाउने भनेर घरमा हिँडेकी दीपाको शव यस्तो अवस्थामा भेटिएको छ अङ्कल घरबाट निस्किए राति त्यो त्यस्तो भएको रहेछ त्यहाँ हामीले अब तिन दिनपछि भेटायौँ भनौँ भनेपछि अङ्कलको घरबाट निस्केकै दिनमा यो भएको रहेछ भन्ने त्यस्तै गरी भन्ने जस्तो लाग्यो हामीलाई दर्शकबिन दीपाको शव अर्थात् दीपाको घटना घटेको ठाउँमा पुगेकी उनकै फुपु हामीसँग जोडिएर कुराकानी गर्नुहुन्छ स्वयं आफै देख्ने त्यो मान्छे थिए टाँटी बाटी राम्रै त्यस दीपा त्यही भएर अब मलाई यस्तो पीडा भयो मैले यो टेन्सन लिएर बाँच्नुभन्दा बरु मर्नै बेस्ट छ भन्ने त्यसी हुनुहुन्छ उहाँ जुन दीपाको शव भेटिएको ठाउँमा अर्थात् दीपाको घटना भएको ठाउँमा पुग्नुभएको दीपाको फुबु र उनको आमा हामीसँग जोडिएर आज कुराकानी गर्दै हुनुहुन्छ यो घटना कसरी घट्यो र योभन्दा पहिला मानसिक तनाव अर्थात् कुनै टर्चर र कसैले आत्महत्या दुरुसान गर्न लगाएको हो भन्ने यी आवत कुरा उठिसकेपछि हामी यो सोही घटनाको वास्तविकता र सत्य तथ्य बुझ्नको लागि तपाईँहरूमा आज दीपाको फुपु र दीपाको आमासँग जोडिएर कुराकानी गर्दैछु दर्शक मलाई ठुलो दुःख पऱ्यो मलाई आज साँच्चीकै यो घटना कसरी घट्यो के दीपाले सोही डिसिसन लिएको सत्य अर्थात् सही हो त सबै कुरा आत्महत्या गरे नै सम्भव छ त तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला सोही घटना घटिसकेपछि हामी चाहिँ सोही घटना घटेकै ठाउँमा दर्शकबिन तिहार नजिकै आइरहँदा रम्ने अनि रमाउने बेला दीपाले आफैले बाँधेको सोलमा आत्महत्या गरेर झुन्डिनको कारण के रहेछ त दीपाले आफ्नो अङ्कलको घरबाट आफ्नो घरमा जाँदै गर्दा उनले भनेकी थिइन् म आफ्नो भाइलाई टिका लगाउनको लागि आफ्नै घरमा जान्छु भनेकी थिइन् तर सोही दीपा आफ्नो फुपूको घरमा नभएर कहीँ कतै मलाई भन्छन् कि केही कुरा गर्छन् कि भनेर आफूले उहाँ आफ्नो अङ्कलको घरबाट सुसाइड गर्ने तरिकाले निस्किएको भन्दै उनकी फुपू बताउँछिन् दर्शकबिन सोही घटनास्थलमा पुगेकी आफ्नो फुपू अर्थात् दीपाको फुपू हामीसँग यति बेला मिडियामा यस्तो कुरा भनेकी छिन् तिहार आउँदाखेरि उँधोबाट भाइलाई टिका लगाउन आउँछु फुपू भनेर मलाई बिहानमा फोन गरी त्यसपछि अब आइज नानी हाम्रो घरबाट भने मैले त्यो नानी उहाँदेखि पनि नसोधेर अङ्कललाई नसोधेर आइरहेछ त्यो दीपा आफ्नो अङ्कलको घरबाट निस्किसकेपछि त्यो दिनमै उनले सुसाइड गरेको हो भनेर उनको फुपूले बताएकी छिन् तर उनको शव त्यसको 24 घन्टापछि एउटा जङ्गलको खोलाको किनारमा काफलको बुटामा उनको शव भेटिएको छ र सोही धेरैजना गाउँले समाज लागेरै खोज्दा पनि दीपा 24 घन्टासम्म नभेटिएपछि आफ्नै अङ्कलको आङमा अर्थात् आफ्नै अङ्कलको शरीरमा केही कुरा यहाँ छ भन्ने जानकार पाइसकेपछि सोही अङ्कलले सोही ठाउँ बताएको भन्ने उनको फुपूले बताएकी छिन् यो विषय कतिको सत्य हो त 50-60 जना मान्छेले खोजेर नभेटाएर 81 त्यो मान्छे रातभरि दिनभरि हामीले खोजेर थाक्यौँ अब हुन्न कि यो मान्छे बाहिरै छ भन्ने पनि भयो त्यहाँदेखि अब त्यसैको अङ्कललाई त्यसले तर्साउन दिए अहिले मलाई पढाउन सक्नुहुन्न बुवाको स्थिति कमजोरी छ मेरो सम्पत्ति पनि धेरै मरिसक्यो भाइ बहिनी पनि साना छन् भाइ अब 5 वर्षमा छ अहिले दर्शकबिन हामी चाहिँ सोही घटना घटेको ठाउँमा जाँदैछु तपाईँलाई देखाउनेछु तपाईँ चाहिँ मृतक चाहिँ दीपाको फुपू हुनुहुन्छ फुपू सोही दिन तपाईँ चाहिँ घटना भएको ठाउँमा जानुभएको हजुर के भएको थियो कुरो भन्नु नि अलिकति खुलाइदिनु है त्यो ठाउँमा हाम्रो भदैनी हो अहिले बिरामी भएको 3 महिना भइसक्यो अङ्कलको घर गए थिए आफ्नो घर बस्ने मन लाग्दैन फुपू मेरो अब अलि दिमागले त्यति काम गर्दैन म बिरामी छु भनेर अङ्कलको घर गई त्योबाट अब तिहार आउँदाखेरि उँधोबाट भाइलाई टिका लगाउन आउँछु फुपू भनेर मलाई बिहानमा फोन गरी त्यसपछि अब आइज नानी हाम्रो घरबाट भने मैले त्यो नानी उहाँदेखि पनि नसोधेर अङ्कललाई नसोधेर आइरहेछ त्यो नानी हाम्रो घरमा पनि आइपुगिन त्यसपछि त्यो नानी तल्लै बाटो आएर 81 हामीलाई हामीबाट लुगेर आएर त्यस्तो आफ्नो हत्या गरिछ तपाईँहरूबाट लुक्नको कारण के थियो
त्यो लुक्नको कारण यसो हामीलाई अब भुल्याउनु हुन्छ, अब त्यहाँमा हामीलाई रोक्नु हुन्छ कि मलाई यस्तो गर्न दिनुहुन्न कि भनेर त्यसको दिमागले काम नगरेर रुगे होले त्यही लाग्छ मलाई। जस्तो कि अब दिपा बुढा यो यसभन्दा अगाडि चाहिँ आफ्नो घरमा नबसेर चाहिँ अङ्कलको घरमा बस्नुभएको भन्ने कुरा छ नि, हजुर, खास त्यहाँ चाहिँ किन बस्नुहुन्थ्यो भन्ने? यहाँ बिरामी थिए, यहाँ बिरामी भयो, त्यसलाई अब आमा पनि लाटास्ती भइन्, आमाले केही थाहा नपाउने राम्रो मिठो खाना पकाएर दिन नसक्ने स्थिति भयो। आमा अब लाटी जस्तो दिमागै, आमाको पनि धेरै दिमाग नहुने दिमागले त्यति अब छोरीहरूलाई यस्तो गर्छु भन्न न थाहा नपाएको कारणले अङ्कलले अब म अलि छोरीलाई राम्रो गर्छु, अलि छोरीलाई राम्रो इष्टविष्ट बनाउँछु, अलि बिरामी छ भनेर लिनुभएको तल तलतिर आफ्नो घरमा। त्यहाँदेखि त्यो नानी अब दुई तिन महिना भइसक्यो, अब औषधि गर्न लिने हो नानी भनेर मान्छे ल्याउँदाखेरि नाइ अङ्कल मलाई बिरामी केही छैन, मलाई मेरो दिमागले काम गर्दैन, मेरो टाउकै दुख्छ, टाउको रिङ्छ भन्ने कुरा भइसक्यो। त्यहाँदेखि अब त्यहाँदेखि आउँदाखेरि अब भुबु म आउँछु भन्ने थिएँ, त्यो मान्छेले म आउँछु भनेर घरमै कुरिसकेँ। त्यो मान्छे हाम्रो घरमा नआएर तलतिरै बाटो लुगेर आउने कारण के रहेछ भन्दाखेरि त्यो मान्छेले यस्तो सोची, त्यहाँ गएपछि फुपूले आउनु दिनुहुन्न मलाई, मेरो पढाइको बारेमा धेरै बितिसक्यो, म अब कति पढ्नुहुन्थ्यो उहाँ चाहिँ दिपा? अहिले 11 पढ्दै थिएँ, हजुर हजुर। पढाइ छोडेको कति समय भयो? पढाइ छोड्यो अब एकै महिना स्कुल लागेको थियो, अब पढाइमा त्यस्तै बिरामी भएको कारणले हामीले पठाउन सक्यौँ न एक्लै, बाटैमा ढल्छ्यो कि भन्ने, अब एक महिना पढाइ चालु थियो, तिन महिना बितिसक्यो, त्यही कारणले अब त्यसलाई पढाउँला राम्रोसँग बुवाले फोन गर्दा म पढाउँछु बाबु, बरु म इन्डियातिर कमाएर पनि तँलाई पढाउँछु भन्दै हुनुहुन्थ्यो उहाँदेखि। हामीले पनि बाबु टेन्सन नलैजा, त्यो मनमा पीडा नले, त्यति अब मनमा पीडा लिँदाखेरि तेरो दिमागले काम गर्दैन भन्ने सोच्थ्यौँ। त्यो मान्छेले आफ्नै फुबु म त मेरो दिमागले कामै गर्दैन, मेरो दिमागै उल्टो हुन्छ माथि आउँदाखेरि भन्दाखेरि तलतिर बसालिउँ। मतलब त्यो कुरा चाहिँ आफूले चाहिँ भएको कुरा, आफूले भोगेको कुरा तपाईँहरूसँग सेयर गर्ने कुराहरू पनि त्यो सेयरमा यस्तो भयो, बुवा बुवालाई धेरै ऋण लागेछ, बुवाले पढाउन सक्नुहुन्न कि मलाई, बुवा अहिले इन्डियामा हुनुहुन्छ, हजुर गुजरात हुनुहुन्छ। अब तिन भाइ बहिना चार भाइ बहिना हुनुहुन्छ भाइ बहिनाहरू, त्यहाँदेखि बुवाले पढाउन सक्नुहुन्न, मेरो गाई बाख्रा पनि धेरै मरिसक्यो फुपु, म मेरो बान्ने स्थिति पनि छैन भने मलाई सोधेको थिएँ, तैँले यस्तो टेन्सन गर्नुहुन्न, अब तैँले राम्रोसँग व्यवहार गरी भने राम्रो व्यवहार गर बाबु, पढ लेख तँलाई धेरैसम्म पढाउँछु भन्ने हामीले राम्रो। जस्तो कि उहाँले चाहिँ तपाईँहरूसँग कुरा गरिराख्नु भएको कुराहरू छ नि, जुन चाहिँ यस्तो गरेपछि यो हुन्छ भन्ने कुरा चाहिँ स्वस्थ मनस्थितिको हुनुहुँदो रहन्छ भन्ने पनि हो नि त, सबै कुराहरू सेयरिङ गर्ने कुरा यावत कुराहरू त हुनुहुन्थ्यो एक्ज्याक्टली, चाहिँ उहाँले चाहिँ यो बाटो नै रोज्नुपर्छ, अर्थात् यो कुरा चाहिँ खास के भएर चाहिँ यो गर्नुभयो होला भन्ने जस्तो तपाईँलाई चाहिँ हुन्छ त्यो मलाई कस्तो लाग्यो हजुरले प्रश्न सोध्नु भएकोमा, मलाई यस्तो लाग्यो कि त्यसको दिमागले काम गरेन, बुवाले मलाई पढाउन सक्नुहुन्न, बुवाको स्थिति कमजोरी छ, मेरो सम्पत्ति पनि धेरै मरिसक्यो, भाइ बहिनी पनि साना छन्, भाइ अब 5 वर्षमा छ अहिले, दुईवटा बहिनी छन् सानसानै छन्, आमा पनि त्यस्तै पहिला बिरामी भएर अब केही काम गर्न पनि नसक्ने, अब छोराछोरीलाई खाना यस्तो बनाएर खुवाउँछु भन्ने पनि धेरै थाहा नपाउने भएको कारणले त्यो मान्छे थिए टाँटी बाटी राम्रै त्यस दिपा, त्यही भएर अब मलाई यस्तो पीडा भयो, मैले यो टेन्सन लिएर बाँच्नुभन्दा बरु मर्नै बेस्छ भन्ने त्यही सोच भयो त्यसको, हजुर हजुर। जस्तो कि अब बिरामी घरमा अङ्कलको घरमा हुनुहुन्थ्यो, अर्थात् उहाँकै सन्चो हुने नहुने भन्ने कुरा, जस्तै उहाँ अङ्कलको घरबाट चाहिँ अङ्कललाई चाहिँ केही कुराहरू सोधेर आएको भन्ने कुरा छ नि, जस्तै म भाइलाई टिका लगाउन जान्छु आफ्नो घरमा भनेर भन्ने, त्यस्तो यसो अब आफैले चाहिँ सुसाइड गर्नुको कारण होइन, हजुर खास के भनेर आएको रहेछ भन्ने बुझ्नुभयो कि नि उहाँ? त्यो त यस्तो रहेछ, अघिल्लो दिन अङ्कल म भाइलाई टिका लगाउन जाने भन्ने कुरा रहेछ, अङ्कलले नगइजा म भाइलाई यहीँ ल्याउँछु भनिसक्नु भएको रहेछ, त्यसपछि त्यसले नै भाइ सानो छ म यहीँ जाँदा ठिक हुन्छ भन्ने कुरा गरिरहेछ, त्यो अङ्कलले अब त्यति सोद्धाखेरि बिहानमा अङ्कल घाँस काट्न जानुभएको रहेछ, त्यस बेला त्यो आफै निस्किछ, निस्केर फुपो घर जाउँला भन्ने योजना गरेर मलाई बिहानमा फोन गरेको थिएँ, आउँछु भने मैले बाटो हेरेँ, त्यसपछि दाईलाई फोन गरेँ मैले, नानी आइसक्यो कि कता छ दाई भन्दाखेरि दाईले भन्नुभयो कि नानी आ बिहान निस्कियो रहेछ, मैले थाहा पाइनँ, अनि नानी आएछ कि बाबु त्यहाँ खोज भन्ने कुरा भयो, त्यहाँदेखि नानी यता हेर्दा उता हेर्दा कतै छैन। अङ्कलको घरबाट निस्केको कति दिन पछाडि उहाँको शव भेटियो, अर्थात् कति दिन चाहिँ उहाँ चाहिँ गुमनाम अर्थात् बेपत्ता हुनुभएको थियो? उहाँको यस्तो छ, अङ्कल घरबाट निस्के राति त्यो त्यस्तो भएको रहेछ, त्यहाँ हामीले अब 3 दिनपछि भेटायौँ भनौँ, भनेपछि अङ्कलको घरबाट निस्केकै दिनमा यो भएको रहेछ भन्ने, त्यस्तै गरी लाग गरी भन्ने जस्तो लाग्यो हामीलाई, त्यो अब सब चाहिँ कस्तो अवस्थामा थियो, जस्तो कि अब यस्तो अब गनाउने जस्तो केही भएको थियो कि या त कस्तो ठाउँमा तपाईँले देख्नु भएको थियो, तपाईँ त त्यो ठाउँमा पुग्नु भएको थियो? हजुर हजुर म त्यो ठाउँमा पुगेँ,
त्यो ठाउँमा रहेछ, माथि अलि भिड रहेछ, तलतिर अलि यस्तो किनारमा, खोला किनारमा रहेछ, बुटा छ, काफलको बुटामा यस्तो डालामा सल हालेर त्यो मान्छे हामीलाई लाग्यो कि त्यस्तै त्यसै दिन मरियो भन्ने जस्तो पनि लाग्यो। हामीले धेरै जग्गा धेरै ठाउँमा गएर धेरै अथाह ठाउँमा गएर हामीले धेरै 50-60 जना मान्छेले खोजेर नभेटाएर 81 त्यो मान्छे रातभरि दिनभरि हामीले खोजेर थाक्यौँ। अब हुन्न कि यो मान्छे बाहिरै छ भन्ने पनि भयो। त्यहाँदेखि अब त्यसैको अङ्कललाई त्यसले तर्साउन दिए, म यसै ठाउँमा छु यहाँ आउनुहोस् भन्ने जस्तो कानरिडी गएर दाई त्यहाँ झर्नु भएको रहेछ तलतिर। त्यो मान्छे रुमालमा घाँटीमा रुमाल आएर झुन्डिए रहेछ। त्यहाँदेखि अब चिच्याउने कराउने भइसकेको थिएँ, सबै मान्छे गयौँ त्यहाँ। हेर्दाखेरि अब अवस्था त्यस्तै छ, अलि अब दुई दिन म त मान्छे गनाउँछ, त्यस्तै गनाएको थियो, त्यस्तै अवस्थामा रहेछ। तपाईँलाई त्यो सब देखेपछि तपाईँलाई कहीँ कतै लाग्न सक्छ या लागेको विषय केही छ, जस्तै कि यो घटना अर्थात् आफै अब मेन्टली हिसाबले चाहिँ गरेको, अर्थात् कोही कतै कसैसँग विवादको कुराले कोही कसैको होइन मगजमा राखेर केही कुराहरू राखेको? त्यस्तो केही छैन, छैन छैन, त्यस्तोमा केही छैन। तिन महिनासम्म ढलेको ढले गरे मान्छे बिस्तारै उठेर भएको सोचले आएर आफ्नो घर गिरियामा हेरेर वारिपट्टि त्यस्तो आफ्नो हत्या गरिरहेछ, त्यसको दिमागले काम नगरेर हुनसक्छ। छेउमा आमा हुनुहुन्छ, अलिकति आमालाई केही कुरा गरौँ। खास तपाईँ र तपाईँको छोरी अलग अलग अङ्कलको घरमा अथवा देउरको घरमा बस्नुहुन्थ्यो, बिरामी भएको कति? ठुलो छोरीले 3 महिना 3 महिना 3 महिना भएको छ, भयो मेरो भीमसार बुढा छोरी के पिरले मरि भन्ने अब आफ्नो अब तपाईँको अब मनमा पनि होला नि आएको छ होइन, भाइलाई टिका लगाउँछु भनेर आएको छोरी आफ्नो घरमा आउँदै गर्दा बिच बाटोमै होइन आफैले त्यसरी चाहिँ आत्महत्या गर्नु होइन, खास अब होला नि त तपाईँको छोरीको बारेमा योभन्दा पहिला बिरामी हुने अथवा केही कुरा थियो कि केही कुरा अब मानसिक अलिकति केही कुराहरू छ नि त? भाइलाई टिका लगाउने भनेर आए मान्छे हो अनि त्यस्तो गरेछ, अब हामीलाई थाहा नै, हामी अब यस्तो हामी यस्तै भयौँ, पढाउने स्थिति दुःखमा छौँ, पढाउने स्थिति पनि यस्तै भयो, के गरौँ, गाह्रो छ है, गाह्रो छ। अब तिहार नजिकै आउँदा एउटा छोरी यसरी गुमाउनु पर्ने छ नि है, पीडा छ छोरीको, अब यस्तो दुःख देख्दाखेरि सबै धेरै पीडा भयो, भयो जस्तै अब छोरीको छोरी सबैभन्दा ठुलो छोरी, सबै ठुलो छोरी गइगयो हिँडिगयो अनि सानो छोरी छन्, के गर कसो गरी खाम कसो गरी गरम गृहस्थी भनेर अब यस्तो सबैभन्दा पछाडिको कति वर्षको? 5 वर्ष 5 वर्षको छोरा अब अगाडिको सबैभन्दा होइन सपोर्ट गर्ने आफू देखुन् ठुली मान्छे अनि बुवाले त्यसको भरमा छोडेर जानुभयो, यस्तो यस्तो भयो, आज पीडा भयो, मलाई दुःख भयो अनि मलाई दुःख गरिए गइ मलाई थाहै भएन अङ्कलले भेट्नु भएन कि उहाँ जानुभयो छोरी यहाँ छ भनेर भेट्न, छोरी सन्चो भएको भने आई बिहानमा आई, त्यहाँबाट यति यति बेला हिँडिगे फेरि बिरामी फर्क्यो अनि बस्नु यहीँ बस्नुहुन्न भन्ने सोच भयो छोरीको, उहीँ अङ्कलको घर बसे थिएँ के अरे अनि आएछ र त्यस्तो त्यस्तो तपाईँहरूको सल्लाहबाटै मलाई चाहिँ त्यहाँ ठिक हुन्छ, सन्चो हुन्छ, अङ्कल होइन साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यही बसेको हो त्यही भनेर गएकी हो छोरी। अब त्यस्तो गरेछ आफूले गर्दा अब बिच बाटोमा त्यस्तो गरे साह्रै दुःख पीडा भयो मलाई अनि के दुःखै छ, एकदमै दुःखदाय होइन अवस्थामा हुनुहुन्छ, अब दुःख छ छोरीले यस्तो गर्दा, ठुलो छोरी सानो सानो छन् कसरी गर्ने कसरी गर्ने पीडा छ, निकै ठुलो छ दुःख छ मलाई, ठुलो दुःख पऱ्यो मलाई आज। दर्शकबिन जसरी चाहिँ हामीले चाहिँ दिपाको फुपूसँग र आमासँग केही कुराकानी गऱ्यौँ र घटना कसरी भयो होइन, दिपा चाहिँ कहाँबाट कसरी आएको थिइन् भन्ने कुराहरूमा विशेष केही जानकारी पनि पायौँ र अब हामी अन्तिममा छौँ, अन्तिममा चाहिँ उहाँको शवलाई कसरी कहाँ उहाँले चाहिँ के गर्नुभयो, प्रत्यक्ष देख्ने दर्शी उहाँको फुपू नै हुनुहुन्छ जुन घटना भएको ठाउँमै पुग्नु भएको थियो त्यो दिनमा र के भयो भन्ने विषयमा चाहिँ कुराकानी गऱ्यौँ। खास त्यो घटना घटिसकेपछि तपाईँले देख्नुभयो अर्थात् त्यहाँ तपाईँ सबै
समाज नै गयो खोज्यो हैन सँगै जानु भयो अनि त्यसपछि चाहिँ तपाईहरुले चाहिँ परहरुलाई केस गर्नु भयो हजुर हजुर गरियौ कति पछाडि चाहिँ उठाउनु भयो त्यहाँदेखि त्यहाँदेखि त्यो हामीले देखे भन्दा लगभग 6-7 घण्टा पछि होला उठाएको राति 10 बजे उठायौ भन्नु राति 10 बजे 10 बजे हजुर अहिले चाहिँ सब पोस्टमार्टम लागि पनि जाँदै छ जाँदै सक्यो भइसकेर पनि आउँदै छ आउँदै छ बाटोमा ए सोही ठाउँमा अहिले नै तपाईहरु यो समयमा चाहिँ त्यो सबलाई लिएर अब चाहिँ दासनजारको लागि जाँदै हुनुहुन्छ हजुर हजुर हैन हजुर ठीक छ यो विषयमा कुराकानी गर्यौ र साच्चै एउटा घरमा यस्तो घटना हुँदा यो तिहारको बेलैमा एकदमै दुःखदायक घटना छ यो घटनाको वास्तविकता के रहेछ भनेर हामी चाहिँ बुझ्नको लागि यो ठाउँसम्म आयौ र साच्चै एकदमै दुःख लागेर आउँछ हाम्रो चाहिँ एकदमै मन जलेर आउँछ मन दुखेर आउँछ तपाई हामीले चाहिँ उहाँको चाहिँ एउटा छोरीले आफ्नो पीडाले आफ्नो बाध्यताले बाध्यता विवश यो हत्या गर्न पुगिन भन्ने कुरा चाहिँ खुलेको छ दर्शकबिन भाइलाई टीका लगाउँछु भनेर अंकलको घरबाट आफ्नो घरमा आएकी दीपा बुढाले बीच बाटोमै आत्महत्या गरिन् दर्शकबिन हामी यतिबेला सुर्खेतको चिङाड गाउँपालिका वडा नम्बर 2 को गाकाडा भन्ने स्थितिमा आएका छौं र यहाँ चाहिँ हामीले यो खबर पाइसकेपछि यही ठाउँमा आएर सत्य तथ्य के रहेछ दीपाले आफैले आफ्नो लगाएको अर्थात आफूले लगाएको सोलमा पासो लगाएर मर्नुको कारण के रहेछ बीच बाटोमै घरमा नआएर नै बीच बाटोमा अस्थाएकी छिन् र सोही विषयमा हामी यो फलोअपमा जोडिएका छौं यो घटना कसरी भयो कहीं कतै मानसिक तनाव कसैले टर्चर अर्थात कसैले आत्महत्या दुरुस्थान गर्न लगायो भन्ने जस्ता यावत कुराहरुमा चाहिँ बुझ्नको लागि सत्य कुरा बुझ्नको लागि जुन चाहिँ दीपा बुढाको फुपु हुनुहुन्छ त्यो घटनास्थलमा पुग्नु भएको थियो सोही घटनाको बारेमा नजिकैबाट थाहा पाउनु भएको दीपाको फुपुसँग जोडिएर कुराकानी गर्नेछु र तपाईले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नु होला तिहारको मुखमा सबैको घरमा रम्ने अनि रमाउने बेलामा यो घरमा भने निकै पीडा भएको छ यो ठाउँ यो घरमा दुःखदायक घटनाको साथमै एकदमै निन्दनीय घटना र रहस्यमय घटना घटेको छ यही घटनाको वास्तविकता बुझ्नको लागि हामी यतिबेला बाकेबाट सुर्खेतको सिङाड गाउँपालिका पुगेका छौं आउनुहोस् अबको क्रममा दीपाको आमासँग र दीपाको फुपूसँग जोडिएर कुराकानी गर्नेछौं साच्चै यो घटना कसरी घट्यो भन्ने विषयमा चाहिँ जोडिने छौं